टेलिभिजन एचडीको प्रस्तुति नेपाली कमेडी सोको अर्को नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। हाम्रो एजुकेसनल पार्टनर युटिसी युनिभर्सल थट कन्सल्ट अब्रोड स्टडी युके र अस्ट्रेलियाको लागि सम्झने पर्ने नाम युटिसी पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा र हाम्रो वार्ड ड्रप पार्टनर हो श्री राज टेलर्स बाग बजार। हामी सबैजनालाई केही न केहीको टेन्सन छ। कसैलाई यो जाडोमा भोलि बिहान छिटै कसरी उठ्ने भन्ने टेन्सन छ होला, कसैलाई भोलि घुन्डुगा लगाउने भन्ने टेन्सन छ होला, कसैलाई चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डले मेसेज हेऱ्यो रिप्लाई गरेन भन्ने टेन्सन छ होला। यस्तै विभिन्न टेन्सन र तनावले ग्रस्त हाम्रो जिन्दगीमा केही मात्रामा भए पनि तपाईँको टेन्सन भगाउन र तपाईँलाई खुसी बनाउनको लागि हामी छौँ नेपाली कमेडी सोमा। र नेपाली कमेडी सोमा हामी लाग्छौँ पहिलो प्रस्तुतितर्फ। र पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सिम्पली द बेस्ट कमेडियन सुबोध गौतम। रेडियो सुन्नुहोस् राजनीति, टिभी हेर्नुहोस् राजनीति, अखबार पढ्नुहोस् राजनीति, सामाजिक सञ्जालमा छिर्नुहोस् राजनीति। सामाजिक सञ्जाल पनि आजभोलि त असामाजिक जन्जाल जस्ता भइसक्यो। जहाँ गए पनि राजनीतिक समाचारले नै प्रमुख प्राथमिकता पाइरहेका हुन्छन्। बिहान जुरुक्क उठ्ने बित्तिकै तपाईँले कुनै पनि नेताको अनुहार देख्नुभयो भने तपाईँको दिनभरिको काममा लोदर लाग्छ। हत्तु हैरान लखतरान भइन्छ, नपत्याए परीक्षण गरेर हेरौँ। लखतरान भइन्छ होइन, हुनै पर्छ। त्यसकारण त्यस्ता नेताका फोटा भित्ताबाट मात्रै होइन दिमागबाटै हटाउनुहोस्, होइन भने अर्को दिन अर्को पटक तपाईँले फेरि रुनुपर्छ। छोडिदिनुहोस्, आउनुहोस्, फुल अक्षता पाती लिएर जौँलाहात गरेर तयार भएर बस्नुहोस्। म तपाईँलाई आज आधुनिक मोडलको स्वस्थानी वाचन गरेर सुनाउनेछु। अघि कुनै समयमा, अघि कुनै समयमा अगस्त्य मुनि मुनि माथि माथि डाँडामा एकदमसँगले तपस्या गरिरहेका ठाउँमा गाडी आफ्नो गाडी मयुरमा चढेर श्री कुमारजी पाल्नुभयो पाल्नुभयो। त्यहाँ उपरान्त अगस्त्य मुनि कुमारजीका उपरमा बिन्ती चढाउन लाग्नुभयो। आधुनिक स्वस्थानी व्रत कथा बमोजिम म केही जिज्ञासाबारे जान्ने इच्छा राख्दछु राख्दछु। श्री महादेव बाबा र भाइ र लगोरीका बिचमा के फरक छ मलाई बताइ बक्सनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, भाइरल बाबा भनेको तिलके गोरु जस्तै हो, तिलके जस्तै हो। महादेव त्यस्ता होइनन्, हुँदै होइनन् होइनन्। व्याकिक सिक उडेर पछाडिबाट हुक हान्ने, यस्तो त्यस्तो उस्तो कस्तो जस्तो त्यस्तो उफ्री उफ्री कराउने, उफ्री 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 कराउने, पेन्सिल हिल लगाएर ट्याकर ट्याकर हिँड्ने, पतुर्नीका कुरा गर्ने पतुर्नीका कुरा गर्ने, आफू पनि पत्कर झैँ हिँड्ने र अरूलाई पनि पत्कर झैँ उडाउने उडाउने भाइरल बाबा त तपाईँले देख्नुभएकै होला। त सबै भाइरल अघोरी हुँदैनन् र सबै अघोरी भाइरल पनि हुँदै हुँदैनन् हुँदैनन्। अघोरीले सधैँ महादेवको सेवा गरेर बस्दछन्, तिमी पनि त्यसै गरी बस। यसै सन्दर्भमा अर्को कुरा पनि बताउँछु। हे अगस्त्य मुनि मुनि, जनताका बिचबाट रिबन काट्दै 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 सत्तामा पुग्ने भनेको त सत्ययुगमा मात्रै हो। कलियुगमा त जो पनि अर्काको घाँटी काटेरै सत्तामा पुगेका हुन्छन्। त्यसै कारण भाइरल अगोरीले टुँडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्ने कुरा गरेका होलान्, आश्चर्य मान्नु पर्दैन पर्दैन। अगस्त्य मुनिलाई कुमारजीका मुखारविन्दबाट यति कुरा सुनिसकेपछि दक्ष प्रजापतिको टाउकाको बारेमा जान्ने इच्छा भयो। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आफ्नै असिस्टेन्ट मतिभ्रष्ट भएपछि प्रतिगमन हुनु अस्वाभाविक होइन हुँदै होइन। दक्ष प्रजापतिको बोके टाउको भनेको प्रतिगमनको परिणाम हो, प्रतिगमनको परिणाम हो। बोकाको टाउको त्यो पनि पछाडि फर्काएर जोडेपछि पुनर्जन्म पाएका प्रजाका पति दक्ष एउटा कुरामा भने खुसी नै देखिन्थे। झ्याउ लागेर बसेका बेलामा कसैले फोटो खिच्यो, सेल्फी खिच्यो, टिकटक बनायो भने रियाक्सन नदिँदा पनि हुन्थ्यो, किनभने टाउको अर्कैतिर फर्केको हुन्थ्यो।
क्यामेरामा सिंहको टुपी मात्रै देखिन्थ्यो, आनन्दै थियो। तारकासुर, महिषासुर र भस्मासुर मध्ये कुन चाहिँ सुर असल हुनुहुन्छ? कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो प्रश्न कस्तो हो भने, लट्ठीले हानेर मारेको राम्रो कि जिउँदै आगो लगाएर मारेको राम्रो कि गोली हानेर मारेको राम्रो भनेर सोधे जस्तै हो। मैले प्रश्नको भाव बुझेको हुनाले सिधै उत्तर दिन्छु, तिमी पनि सिधै बुझ्ने कोसिस गर्नु। दिव्य 10,000 वर्ष तपस्या गरेको तारकासुर कठोर तपस्या गर्ने राक्षसहरूमध्ये अग्रस्थानमा पर्दछ। महिषासुर शक्तिशालीमध्ये एक हो। त्यसै गरी 12 वर्ष भूमिगत बस्दैमा अथवा 14 वर्ष जेल बस्दैमा कोही पनि भस्मासुर हुन सक्दैन। यसरी एकले अर्कालाई भस्मासुरको आरोप प्रत्यारोप गर्नु भनेको स्वयं भस्मासुरकै अपमान र बेइज्जती गर्नु बाहेक केही होइन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आजभोलि त जहाँ जे पनि पतन भइरहेका छन्। 52 सालको जनयुद्ध 12 बुद्धे समझदारीमा पुगेर पतन भयो। 12 बुद्धे योगिनी जनयुद्ध पतन आय। 12 बुद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यसै दिल्ली भूमिमा 12 दलका नेता गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 वर्षमा 12 थरी आन्दोलन गर्न सफल भएस भनी वरदान दिइन्। फेरि आन्दोलन सुर्खेत पुगेका बेला मन्त्रीका मुखबाट श्री पाँचको सरकार पतन भयो। श्री पाँचेश्वरी काम चलाउ मणिश्वर ऊ योगिनी खाने पानीश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। सामाजिक सञ्जालमा गएर विभिन्न पेजहरूले भ्युवर्स बढाउन पाऊँ भनी तपस्या गरे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। त्यसै गरी हे अगस्त्य मुनि, दुई तिहाईको सरकारमा पुगेका बेला कार्यकारीको थुतुनु पतन भयो। थुतुनु नायक उखान विनायक 77 जिल्ला 1-1 गुण्डेश्वरी कार्यकारी योगिनी महेश्वर भीमेश्वर योगेश्वर सम्पूर्ण केटो पुलकेश्वर होइन पुकेश्वर ताजुबेश्वर ताजुबेश्वर महादेव उत्पन्न भए। सर्वसत्ता स्वरूपले रहे। त्यस पुण्यभूमिमा गएर सडकमै भात पकाएर संविधानको रक्षा र किनबेच सुचारू गर्न पाऊँ भनी घरि चेष्टा घरि मूर्छा भई सम्पूर्ण शक्तिले तपस्या गरे। ईश्वरी छिन्न भिन्न खिन्न भएर तिमीहरूले खाएका बेला अरूलाई रिस उठी जाओस् भनी श्राप दिइन्। अङ्ग पतन भन्दा पनि ढङ्ग पतनले सर्वनाश गर्ने भएको हुनाले एकले अर्कालाई पतन गर्ने भन्दा पनि सबैले सबैलाई जतन गर्नु त्यसैमा कल्याण होला भनी फेरि पछि वरदान दिइन्। इति श्री नेपाली कमेडी सो पुराणे नेपाल खण्डे सम्पूर्ण कथा वर्णनम नाम 32 अध्याय। लाजम नास्ति घिनम नास्ति नास्ति नैतिकता अपि लाजम नास्ति घिनम नास्ति नास्ति नैतिकता अपि कामे एकम मुखे एकम लवस्तर्याँ इति स्मृताम। नेता नाम नेतिनाम चैव वचनम नैव लङ्घयते संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वरः। कायेन वाचा मनसिन्द्रैर्व बदधात्मना वानुसृत्य स्वभावत् करोमि यद संकलस्परस्मै नारायण इति समर्पयतत्। श्री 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 कति हो कति श्री 2088 स्वामी सुबोध गौतमलाई श्री स्वस्थानी व्रतकथाको यो वाचनको लागि धन्यवाद धन्यवाद। उहाँले पनि रिपिट गर्नुभएको थियो नि त, त्यो शैली थियो होइन। नेपाली कमेडी समाज हो हामी र नेपाली कमेडीसम्म अब पालो अर्को कमेडी प्रस्तुतिको र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ कान्छी कमेडियन सुयसा खनाल। आफ्नो परिवार
भन्दा बाबाले हुन्छ भन्दिनु भयो। एक महिनापछि कोठामा छिर्दा त किल्ला ठोक्न मिले ठाउँ नै छैन। सिमेन्टको भित्ता हो कि किल्लाको भित्ता, बाबा नै कन्फ्युज। हामी माथि यति रोजाइ गर्थे कि म शुद्ध कन्फ्युज हुन्थे। घर भेटे उनीहरू कि हामी। अब कुरा गर्छु अर्का डेरावालको। परिवार भन्दा विद्यार्थी नै ठिक भनेर चारजनालाई कोठा दिनुभयो। बस्न त चारजना नै बस्थे, तर कहिले को चारजना कहिले को चारजना। एक वर्ष बसे तर डेरामा बस्ने चारजना चाहिँ चिन्नै सकिएन। केटाहरू बसुन्जेल बाबा जहिले पनि डराइराख्नु भयो, किन थाहा छ? भाडा उठ्यो तिन महिनामा एकचोटि, सामानको नाममा एउटा खाट मात्रै थियो। त्यसपछि हाम्रोमा बस्न आए भर्खरै बिहा गरेको श्रीमान श्रीमती। उनीहरू यस्तरी बस्थे कि उनीहरूको दर्शन महिनामा एकचोटि मात्र पाइन्थ्यो। कति बेला भन्नु न, भाडा बुझाउने बेला। आफू बस्ने कोठा एकदम चिटिक्क, वरिपरि चाहिँ सफा गर्ने थिएनन् फिटिक्क। चान्चुन एक वर्ष बसेपछि उनीहरू पनि गए। त्यसपछि बस्न आए चारजना दिदीहरू। सबैजना क्याम्पस पढ्थे, तर क्याम्पस गएको चाहिँ कहिले पनि देखिएन। उनीहरूको कोठामा दिनको एकजना पाहुना आइरहन्थे। कहिले दाई, कहिले अङ्कल, कहिले मामा, कहिले मिताई। एक दिन त मित दाईले मित बहिनीलाई माया गरेको छिमेकीले देखेछन्। त्यसपछि त सोधपुछ छानबिन, लास्टमा त कुरो बुझ्नु भने बुझ्यो। डेरामा बस्दा घरबेटीलाई दोष दिन सजिलो, तर एकचोटि घरबेटी भनेर हेर्नुहोस् थाहा पाउनुहुन्छ। सबै घरबेटी खराब हुँदैनन्, सबै डेरावाला राम्रो हुँदैनन्। ब्रेकपछि फेरि पनि स्वागत छ। यो हो नेपाली कमेडी सो, र जसलाई तपाईँले जनता टेलिभिजन एचडीसँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो एजुकेसनल पार्टनर हो युटिसी, युनिभर्सल थट कन्सल्ट। अब्रोड स्टडी युके र अस्ट्रेलियाको लागि सम्झनै पर्ने नाम युटिसी, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्ड्रप पार्टनर हो श्री राज टेलर्स बाग बजार। नेपाली कमेडीसम्म अब हामी अर्को प्रस्तुतिलाई जोड्छौँ, र अब आफ्नो कमेडी प्रस्तुति प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ मास्टर कमेडियन दिपेन्द्र प्रसाई। नमस्ते। प्रेम भनेको प्रकृति हो, प्रकृतिको नियम हुँदैन, माया जसलाई गरे पनि हुन्छ। तर विवाह भनेको संस्कृति हो, संस्कृतिमा नियम हुन्छ, प्रेम हुँदैन। फेरि विवाह एकजनासँग गरिसकेपछि अर्कोसँग गर्न पाइँदैन, त्यो नियम विपरीत हुन्छ। भ्यालेन्टाइन डे सुरु भएको छ। हुन त भ्यालेन्टाइन डे एक दिन मनाउने हो, तर यहाँ सात दिन मनाइन्छ। रोज डे, प्रपोज डे, चकलेट डे, किस डे, हग डे, भ्यालेन्टाइन डे, त्यसको भोलिपल्ट ब्रेकअप डे। किनकि प्रकृतिको नियम हुँदैन। लभ पर्दाखेरि भ्यालेन्टाइन डे आउँदा आफूलाई महान चाड आए जस्तो हुन्छ। सात दिनसम्म मनाइन्छ नि त। ए गर्लफ्रेन्डसँग डेटिङ भनौँ, मिटिङ भनौँ, भेटिङ भनौँ, होइन, गर्लफ्रेन्डलाई चाहिँ सपिङ भनौँ,
आठ दस हजार को मतलब होते वैसे खर्च कर फिर तो लव पर्दा एक अर् को प्रशंसा इसी कर वाह म तिमी बिना बात सक तिम्रो हिमाल मिलेका दन्त लहर रेशम जस्तो कपाल तिमी मेरो मुटु हो तिमी मेरो कलेजो हो किडनी हो फोक्सो हो सब थोक तिमी हो भने प्रिय म तिमीलाई जे भने पनि माग म पुरा गरिदिन्छु तर त्यही मान्छे विवाह गरिसकेपछि ए बुढा नुन सकियो भरे नुन लिएर आऊ है होइन त चिया बनाउँदा पनि नुन हालेर खान्छस् क्या हो अस्ति ल्याएको होइन भन्ने अवस्थामा पुग्छ हिजो मुटु कलेजो किन्नी सब भन्ने मान्छे बिहापछि तैँले मेरो सब खाइस् मुटु खाइस् कलेजो खाइस् दिमाग खाइस् सब कुरा खाइस् भन्ने अवस्थामा पुग्छ फेरि बिहा गरिसकेपछि केटाहरू भ्यालेन्टाइनको नामै सुन्न चाहँदैन बुढीले बुढो आज भ्यालेन्टाइन डे हो मनाऊ भन्दा के को भ्यालेन्टाइन यो हामीले मनाउने हो यो हाम्रो चाड हो हिजो त्यही चाड थियो आज चाड भयो होइन भ्यालेन्टाइनको नाम सुन्नै चाहँदैन कुनै पनि पुरुष अझै भन्छ चाड मनाउन भन एक दिन त यसो बाहिर जाउँ न हुँदैन यो भ्यालेन्टाइन त मनाइदिने मनाइदिएन यो नाटककै हो नौटङ्की नै हो यो हाम्रो चाड होइन यो मनाउनै मिल्दैन फेरि मलाई मात्र त्यस्तो हो कि अरूलाई पनि त्यस्तो हो राजा बेला बेला श्रीमतीले सोध्छिन् कि भन त बुढा तिमीलाई मेरो सबभन्दा मनपर्ने गुणहरू एक दुई तिन भन त मलाई जिन्दगीको सबभन्दा गाह्रो काम त्यही लाग्छ कि श्रीमतीको गुणहरू के छ भनेर अनुसन्धान गर्न जब एकछिन रोकेर सोध्छ मेरो अब गुण चाहिँ भन नि त ब्याक टु ब्याक आउँछ कति आउँछ कति आउँछ तिम्रो सुत्ने टाइम मिलेन मेकअप गर्ने टाइम मिलेन बाहिर जाँदा पनि तनाव दिने खाली घरमा बस्दा पनि तनाव दिने सँगै बस्दा रिसै रिस बाहिर दुई दिन बाहिर हिँडो मिसै मिस छोरो मान्छे बिहानदेखि बेलुकासम्म बोल्दाखेरि 27,000 वर्ड बोल्छ रे बेलुका दुई घन्टा श्रीमतीसँग गफ गर्नुपर्छ उसले 30,000 पुऱ्याइसक्छ त्यति फास्ट बोल्ने विवाह गरेका पुरुषहरूले वर्षमा दुईपटक मात्र श्रीमतीको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्छन् एउटा श्रीमतीको बर्थडेमा अर्को म्यारिज एनिभर्सरी फोटो पोस्ट गर्छन् तर क्याप्सन चाहिँ मुटुमा चाहिँ ढुङ्गा राखेर लेखेको हुन्छ तिमी र म एक भएको दिन त्यो क्याप्सन हेरेपछि लाग्छ विवाह मण्डप भनेको केमिस्ट्रीको ल्याब हो जहाँ दुईलाई एक बनाइदियो अर्को आउँछ तिमी आएपछि मेरो जिन्दगी पूर्ण भयो कि तनावपूर्ण भयो त्यो त हामीलाई थाहा छ नि अर्को आउँछ कसरी बित्यो आफूलाई कहाँ पत्तो हुन्छ पत्तो त छिमेकीलाई हुन्छ नि कसरी बितिरहेछ भन्ने तिम्रो आगमनले मेरो जीवन परिवर्तन गरायो यो चाहिँ सही विवाह अगाडि 12 बजीसम्म रेस्टुरेन्टमा हल्लिने मान्छे विवाहपछि 5 बजी टुप्लुक्क घर पुग्न थालेको छ सधैँ गफ दिने मान्छे गफ सुनेर बसिरहेको छ श्रीमतीको आवश्यकता पुरा गर्दा गर्दै साथी सङ्गी सबैको सम्बन्ध टुटिसक्यो अनि जीवन परिवर्तन भएन एउटा याद आयो फेरि तिम्रो मायाले मलाई पागल बनायो अरे तिम्रो मायाले मलाई पागल बना बनाउँदैन जहिले श्रीमतीले डाडु कुचोले टाउकोमा हानेपछि को मान्छे पागल हुँदैन आजभोलि यहाँ केटाकेटीहरू धेरै स्मार्ट छ केटाको लभ पर्या हुन्छ गर्लफ्रेन्ड हुँदैन गर्लफ्रेन्डहरू हुन्छ केटीको पनि लभ पर्या छ बोयफ्रेन्ड हुँदैन बोयफ्रेन्डहरू हुन्छ अब सबभन्दा तनाव त भ्यालेन्टाइन डेको दिन टाइम मिलाउनमा दुइटैलाई समस्या बिहान 7-10 कुनलाई दिने 10-12 कुनलाई दिने 12-2 कुनलाई दिने 2-4 कुनलाई दिने दुवैलाई लागेको हुन्छ म झुक्क्याउन सफल भएँ
तर कसले कसलाई झुक्क्याइरहेको छ त्यो त तपाईहरु आफैले बुझ्नु होला। हस् त धन्यवाद। दिपेन्द्र दाईले प्रस्तुति प्रस्तुत गरिरहँदाखेरि मलाई पनि याद आयो कि यदि दिपेन्द्र दाई जस्तै मेरो पनि बॉयफ्रेन्ड हुन्थ्यो र त्यसरी नै बयान गर्थ्यो भने चाहिँ कसरी गर्थ्यो होला त। भेडाको जस्तै कर्ली परेको कपाल होइन, अनि नेताहरूको सम्बन्ध जस्तै फाटेका दाँत, सधैँ रिसाइरहने अनि विरोध प्रदर्शन गरिरहने कपडा, र अहिलेको समयमा चाहिँ मैले यो ड्रेस लगाएर प्रधानमन्त्रीको आमसभामा गएँ भने चाहिँ बाटेबाट फर्काइदिन्थ्यो होला। नेपाली कमेडीसँग छौँ हामी र फेरि पनि हामी अर्को प्रस्तुतिलाई जोडौँ र अर्को कमेडी प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सुपर झापाले कल्पना कतिवटा। पहिला पहिला प्रेम अन्ध हुन्थ्यो, आजकल प्रेमी प्रेमिका दुइटै अन्ध भएका छन्। फेरि उमेरको मामलामा मात्रै बाँकी कुरामा त चौकन्ना छन्। सुनिन्थ्यो नर्स र पिआर होल्डरवालाको मात्रै एज ग्याप बे हुन्थ्यो क्या। आजकल सजिलो छ, विदेश जानु पर्दैन, राजनीति गर्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्, टन्टै साफ। फेरि राजनीतिमा मात्र होइन, कलाकारिता, पत्रकारिता, व्यापार सबै क्षेत्रमा यही ट्रेन्ड चलिरहेछ। हामी नारीहरूलाई आफ्नो सम्बन्ध र सम्बोधन जोगाउन कम गाह्रो छ। हिजो ताई भने मान्छेलाई भोलि देवर, हिजो भाइ भने मान्छेलाई भोलि जेठाजु, अनि अङ्कल भने मान्छेलाई श्रीमान पनि भन्नुपर्ने हुनसक्छ। आफूभन्दा सिनियरसँग बे भयो भने समाचार भन्छ, आफूभन्दा जुनियरसँग बे भयो भने ट्रोल भन्छ। एकजना दिदीको भाइ मतलब भिनाजु मतलब उहाँको श्रीमानसँगको बिहेको फोटो राखेर क्याप्सन राख्दैछन्, प्लस टूको ट्युसन छोडेर सिधै बिए। यो त नियम उल्लङ्घन हो, प्रतिगमन हो, नाटकै हो। तलतिर कमेन्ट रहेछ, नौटङ्की नै हो। आफूभन्दा जुनियरसँग बिहे भयो भने चाहिँ खासै फाइदा देखिनँ, सधैँ आफू नै रेस्पोन्सिबल हुनुपर्ने, आफू घरबार सम्हाल्ने कुरा गर्ने, ऊ काटाकुटी खेलौँ भन्ने, खेलेन भने रोला, रोयो भने आफैले फकाउनु पर्ला। फेरि उहिले उहिले 5 वर्ष नाबालिकाको बिहे 20 वर्षको केटासँग गर्दा चाहिँ जायज, अहिले त्यही नाबालिका बढेर 20 वर्ष कि भएर 45 को केटासँग बिहे गर्दा चाहिँ नाजायज। त्यति बेला 4 गुना जेठोसँग बिहे गर्दा खुसियाली, अहिले 2 गुनामा यत्रो आपत्ति। मलाई धेरैजनाले भने आफूभन्दा जेठोसँग बिहे गर्नु हुँदैन, दुःख पाइन्छ, किन पाइन्छ दुःख, म त फाइदै फाइदा देख्छु। मान्छे 50 को पुगिसके हुन्छ, अर्की ल्याउला भन्ने पनि टेन्सन भएन। तर जहाँ श्रीमती भर्खरकी अनि राम्री छिन्, त्यहाँ श्रीमती जहिले आराममा, श्रीमान जहिले टेन्सनमा। श्रीमतीलाई खुसी बनाउन कहिले टिकटक बनाउनु पर्यो, कहिले सिनेमा बनाएर हिरोइन खेलाउनु पर्यो, कहिले म्युजिक भिडियो बनाएर नचाउनु पर्यो। अब यी सबै गरिसकेपछि अवार्ड पनि त दिलाउनै पर्यो नि। सबै कुरा मिल्दा मिल्दै पनि 1-2 कुरामा चाहिँ पारै नलाग्ने। उहाँलाई युरिक एसिड, प्रेसर, डायबेटिज सबै छ। खाने पनि कालो चिया चिनी नहालेको, तरकारी पनि उमालेको, खाना पनि सादा। श्रीमतीलाई चाहिँ पानीपुरी, चटपटे, करेन्ट, 2 PM नखाई निन्द्रै नलाग्ने। गीत सङ्गीतमा पनि समस्यै समस्या। श्रीमानको फेभरेट बाँसको डोलामा लान्छन् खोलामा। बुढी यानि कि श्रीमतीको फेभरेट चाहिँ मैठुली भइछु रे। गीत सेलेक्सन त बाउछोरीको जस्तो छ, अनि बाहिरको मान्छेले कस्तो बाउछोरीको जस्तो जोडी किन नबनुन्। ए बुढा आज सपिङ जाउँ न भन्यो, मेरो मिटिङ छ, तिमी आफै जाऊ भनेर हातमा एटिएम कार्ड थमाइदिन्छन्। सुरुमा त रिस पनि उठ्छ,
हातमा एटिएम कार्ड देखिसकेपछि अघि खाना नमिलेको, कलर नमिलेको, गीत सङ्गीत नमिलेको अनि सपिङ आफै जानुपर्ने रिस सबै मरो भनेर भन्छिन् मेरो कान्छी फुपु। मान्नुहोस्, 50 वर्षको केटाले 20 वर्षको केटीसँग विवाह गर्यो अनि 70मा उसको देहान्त भयो। अब केटीले दोस्रो विवाह गर्न पाउने कि नपाउने? 50 वर्षमा पहिलो बिहे भनेर नियम त केटाले आफै बनाएको छ। यस हिसाबले त पहिलो विवाहको उमेर पुग्ने केटीलाई अझै 10 वर्ष बाँकी छ। यो चाहिँ एकदम शोचनीय विषय छ है। थ्याङ्क यू। ब्रेकपछि फेरि पनि स्वागत छ। हामी नेपाली कमेडी शोमा छौँ र नेपाली कमेडी शोलाई तपाईँले जनता टेलिभिजन एचडीसँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। हाम्रो एजुकेसनल पार्टनर युटिसी युनिभर्सल थट कन्सल्ट, अब्रोड स्टडी युके र अस्ट्रेलियाको लागि युटिसीसँगै टेस्ट प्रिपरेसन र इन्ट्रान्स प्रिपरेसनको लागि तपाईँले सम्झनै पर्ने नाम हो युटिसी, जुन छ पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्ड र पार्टनर हो श्री राज टेलर्स बाग बजार। नेपाली कमेडीसम्म अब हामी अर्को प्रस्तुतिलाई जोड्दैछौँ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ अर्ग्यानिक कमेडियन खपपु चञ्चल मगर। प्रेम दिवस इङ्ग्लिसबाट के भन्छन् रे? भ्यालेन्टाइन्स डे। के भ्यालेन्टाइन्स डे, नामै नआए पनि प्रेम गरेको चाहिँ 20 वर्ष भइसक्यो। अहिले बालबालिका जस्तै देखिन्छ देखिनु त। हामी त्यो बेला गाउँमा रेडियो नेपालमा ऐना हेरेर लाऊ माया लाउनेले धोको फेरेर भन्ने गीत सुन्दाखेरि पनि माया लगाउँ लगाउँ लाग्ने जमाना थियो क्या। हाफ प्यान्टको गोजीमा ट्याक्क काइँयो बग्ने यो मेरो बिछोड भए पनि अहिलेसम्म यो मायाको चिनो राखेको छु। अनि ऐना राख्ने पर राम्रै केटी आयो भने पनि टक्क यस्तरी कोऱ्यो फटाफट लुकाएर सर्लक्क आउँछ बोलाउन फेरि फिट्टिकै सकिन्न। गरे सक्यो केटी कहाँ पुगिहाल्छ। त्यस्तो प्रेम गरियो प्रेम दिवसमा, अहिले त भ्यालेन्टाइन डे रे। फोन गरेर बेबी मलाई आज के गिफ्ट दिने हो? केटोले के गिफ्ट दिनु, तिम्रो लागि कोठा बुक गरिसकेको छु त। साँच्ची हो र मलाई कस्तो लाज लाग्यो। अब सकिएन त, जमाना यस्तो आइसक्यो। प्रेम दिवस थाहा नहुँदाखेरि पनि हामीले प्रेम चाहिँ गर्थ्यौँ, तर सबै आँखाले आँखाले प्रेम गर्यो, आँखाले माया गर्यो, आँखाले घुमायो, आँखाले नै मुहाई खायो, सब त्यत्तिकै सकिन्थ्यो। केटी मान्छेलाई डाइरेक्ट प्रपोज गर्न हामी सक्दैन सकिने क्या, उही भाइ बहिनीहरूलाई प्रयोग गर्ने हो चक्लेट किनेर। ओ यहाँ आऊ बाबु, तिम्रो दिदीलाई फलानाले मन पराउँछ अरे भन्दै है भनेर चक्लेट किनेर दियो। अलि सोझो भयो भने त भनिदिने रहेछ नि दिदीलाई, अब मन नपराउने पराउने अब दिदीकै जिम्मेवारी भयो। कोहीले त बुवा आमालाई भनिदिने रहेछन्, फलानोले त हाम्रो दिदीलाई मन पराउँछ अरे, आज उसले छिमेकीको 2 घर मेरो बुवा आमाहरूसँग बोलीचाली छैन, मेरो छोरोले हाम्रो छोरीलाई बिगार्न खोज्यो भनेर त्यस्तो तनाव छ। हाम्रो पालामा आमा भन्न पनि नसक्ने, लभ लेटर लेख्न पनि नआउने। तपाईँहरूको पालामा पनि गर्नुभयो होला त्यो? बजारमा 20 रुपियाँमा पाइन्थ्यो क्या यो अर्ग्यानिक कन्टेन्ट हो नि त। रसरङ्ग भन्ने, प्रेम डायरी भन्ने, प्रेम पुञ्ज भन्ने, होमवर्क समवर्क थन्काएर रातभरि पढ्ने, एकदम मजाले पढ्यो पढ्यो पढ्यो, अर्को दिन बिहान ओ त उठ भनेर केही क्वेसन गरेँ भने सर आकाशभन्दा निर्मल सागरभन्दा गहिरो, त्यो रातभरि प्रेम पत्र पढिएछ, अब लेखौँ भनेर
सुरु गरेँ, आफ्नो अक्षर आफैलाई बुझिन्न। त्यसपछि यसो दिमाग खियायो खियायो खियायो, अँ हेडमास्टरको छोरीले राम्रो लेख्छ है, त्यसरी लेखेर दियो। अब लुकी लुकी यस्तो दराई दराई दिनुपर्छ, त्यो बेला किताबभित्र खुसुक हालिदियो। अर्को दिन केही रियाक्सन आउँदैन, तिन चार दिनपछि हेऱ्यो हेडमास्टरको छोरोसँगै लभ परिरह हुन्छ। मैले चिठी लेखेर लभ लेटर दिने यसले कसरी पत्याए यार भनेर यसो खोज्ने बेला हेडमास्टरको छोरोलाई अब मनभरि रातभरि पढेको भावना चाहिँ दुई पाना लेख्न लगाइयो। लास्टमा उही तिमीलाई हृदयदेखि माया गर्ने तिम्रो मनको मान्छे के भनेर राखेको। हेडमास्टरको छोरोको नाम कविराज, मेरो नाम खबपु। अक्षर पनि उसकै जुलेर मेरो गर्लफ्रेन्ड हेडमास्टरको छोरोले उडाइदियो। अहिले त्यो गर्लफ्रेन्डको सम्झनामा यो ऐना यो काहीँ यो जहिले पनि मेरो गोजीमा छ। यो समयले यस्तो अग्रगामी छलाङ हान्यो कि यो कम्युनिस्ट भाषा हो तर प्रेममा पनि लागु हुन्छ। यो 20 वर्षभित्रै धेरै खालको भयो क्या। यो प्रेम दिवस अनि लभ गर्ने स्टाइलको अगाडिको र अहिलेको हेर्दाखेरि एउटा मुक्तकको याद आएको छ। त्यो मुक्तक यहाँलाई जाँदा जाँदै सुनाएर जान्छु। बाको हातमा कहिल्यै गुलाब देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। बाको हातमा कहिल्यै गुलाब देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। झगडा परिरहे पनि सम्बन्ध उस्तै प्रघात। वा प्रेममा कसैको यस्तो झुकाव देखिन। धन्यवाद। वाओ, खबपुलाई धेरै धेरै धन्यवाद। किन भन्दा मलाई पनि एकचोटि चाहिँ स्कुल लाइफको लभको याद आयो कि, त्यो भित्तामा लेखिन्छ नि S+R समथिङ समथिङ होइन। र एउटा कुरा अर्को जोड्न मन लाग्यो मलाई, आजकल जे कुराहरू पनि हाइब्रिड छ त्यसैले लभ पनि हाइब्रिड छ। त्यो बेलामा जे पनि अर्ग्यानिक हुन्थ्यो कि, खाने तरकारीदेखि लिएर हरेक कुरा, त्यही भएर मम्मी र बुवाको लभ पनि अर्ग्यानिक नै हुन्थ्यो। नेपाली कमेडीसँग हामी अब अर्को प्रस्तुतिलाई जोडौँ, र यो प्रस्तुति आजको लागि अन्तिम प्रस्तुति हुनेछ। र अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जस्ट कमेडीका राजा, राजा राजेन्द्र पोखरेल। भनौ श्री संस्थानी माता की। समुद्रमा भगवान विष्णु उत्तानो परेर सुत्दिनुभयो, त्यहाँबाट कमलको फुल निस्कियो। कमलको फुलमाथि ब्रह्माजी आँखा चिम्लेर आनन्दले योग ध्यान गर्दै बसिरहनु भएको थियो। त्यही बेलामा दुईवटा मधुक आइटम नाम गरेका राक्षसहरू आएर यसलाई खसाल दिन्छु भनेर त्यो कमलको डाँठीलाई मजासँगले जोर जोरले हल्लाउन थाले, जोर जोरले हल्लाउन थाले, जोर जोरले हल्लाउन थाले। जब ब्रह्मालाई डर लाग्यो, माई लर्ड म त अब गयो भन्ने भयो, त्यसपछि उहाँले सुदर्शन चक्र झिक्नुभयो र संसद भङ्ग गरिदिनुभयो। हेर्नुहोस् त यति मिलाउँदा कस्तो मिल्दो रहेछ। अर्को एउटा पनि बडो रमाइलो प्रसङ्ग छ, रोचक प्रसङ्ग छ। मान्छेहरू भन्छन् चाकरी गरेर नियुक्ति पाउने, यो अहिले मात्र होइन भगवान्को पालादेखि हुँदो रहेछ। सुनाउँछु। ब्रह्माजीको यस्तरको आज्ञा सुनि सूर्य इन्द्र वायु अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै विन्ती गरे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रपाल, हे अमित पराक्रमी, तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटी कोटी नमस्कार छ। तीक्ष्ण धार भएको बन्जरो धारण गर्ने, त्रिशूल लिने, नन्दलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी तपाईँ यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, दश दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् पर पर परमात्मा भगवान इन्द्र अग्नि ब्रह्मादी आदि देवताहरूलाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने यस्ता तपाईँलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहसौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। डेढ पेज मात्रै हुँदैछ तारिफ, अझै बाँकी छ। चन्द्र सूर्य वायु अग्नि जल हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, तपाईँलाई प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ।
यस्ता प्रकारले देवताहरूको स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु, लोकमा मैले नदिने कुनै कुरा छैन, म खुसी भएँ मैले तिमीलाई सञ्चार मन्त्री बनाएँ। चाकडीले कसरी मन्त्री पाउँछ भन्ने कुरो यहीँबाट देखिन्छ। महादेवलाई दक्ष प्रजापतिले किन बोलाएनन् यज्ञमा, यसको पनि एउटा प्रसङ्ग छ। अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एउटा ठुलो यज्ञ गरे, त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो। यसकुण्डमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा चर्चा गरेका थिए। त्यसै बेला आफ्ना सारा गणलाई लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवजीको स्तुति गरे। त्यसपछि प्रजापतिका पनि स्वामी दक्ष पनि त्यस सभामा पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरे र ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे। अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लाल बिहारी महादेव भने आफ्नै आसनमा बसिरहनु भयो। उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको यस्तो चाला देखेर अत्यन्त क्रोधित भएर सभाका माझ सबैलाई सुम्न आएर शिवलाई धेरै अपशब्द भन्दै दक्ष प्रजापति भन्छन्, मलाई अपमान गर्ने, प्रणामसम्म नगर्ने, तिमीलाई जिन्दगीमा कहिल्यै पनि बोलाउने छैन। काण्ड यहाँबाट सुरु भएको रहेछ नि। अहिले पनि आखिर त्यस्तो त हुँदो रहेछ नि त। अब पालाको पैँचो सबैले सधैँभरि तिर्छ भन्ने पनि हुँदो रहेन रहेछ, कहिले तिर्दो रहेछ कहिले तिर्दो रहेनछ। पहिले एकचोटि विष्णुले शिवजीलाई गुण लगाउनु भयो सतीदेवी बिहे गर्ने बेलामा। हात थाप्न विष्णुजी पुग्नुभयो, ओके तपाईँलाई छोरी दिन्छु भनेर कन्फर्म गराइसकेपछि दान लिने बेलामा चाहिँ तलतिरबाट यस्तो हात थापेर टकलक्क पारेर फेरि महादेवको हातमा सतीदेवीको हात। यसो हेर्दाखेरि यो पाँच पाँच वर्षको पालो जस्तो लाग्दैन। मतलब त्यसरी नहेर्नु होला, फेरि यसमा धेरै चाहिँ नबुझिदिनु होला। मतलब जेन्टलम्यान एग्रिमेन्ट, तर एग्रिमेन्टमा पनि मान्छे सधैँ कायम रहँदो रहेनछ, कहिलेकाहीँ चुक्दो पनि रहेछ। जब सतीदेवीको मृत्यु भयो त्यसपछि महादेव बौला रूप धारण गरी संसारभरि घुमिरहनु भयो। यसो गर्दाखेरि संसार त ध्वस्त हुने भयो, भगवानहरूको पनि बिजोग हुने भयो, राक्षसहरूले पनि कब्जा गरेर राखे। त्यसपछि के गर्ने आपत भयो, यहाँबाट शिवजीलाई फर्काउनु पर्छ भनेर नारायण आदि भगवानहरूको सल्लाह भयो। त्यसपछि अब त उमा भवानीले मात्रै यसमा केही गर्न सक्नुहुन्छ भन्ने निष्कर्षसहित तपस्या गरे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिन लोकी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरू पुकार गर्दै भने, ए महामाया हजुरले फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हाम्रो देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ भनेपछि उहाँले पनि हस् भनेर गर्भमा बास दिनुभयो। जन्मिनुभयो पार्वती, महादेवसँग बिहे हुन्छ भनेर नाम राख्ने ऋषि मुनिहरूले पनि भनेका थिए। तर हुर्केर जब जवान र कलकलाउँदी भइन् तब नारदजी नारायण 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 भन्दै विष्णु कहाँ पुगेछन् र भनेछन्, पार्वती असाध्यै राम्री, विश्व सुन्दरी, हजुर बिहे गरिसिन्छ गरिसिन्छ भने म मिलाउँछु। हो त भनेपछि विष्णु फेरि स्वयं हिमालय पर्वत कहाँ पार्वतीलाई माग्न गए। हिमालय पर्वतले पनि हस् दिन्छु पो भने। हेर्नुहोस् त विचित्र, माता बिनाका टुरा भयौँ भनेर पहिले चाहिँ गर्भभित्र पठाउने, अहिले आएर फेरि पर्पोज गराउने। यहाँबाट निष्कर्ष एउटा चाहिँ के निकाल्न सकिँदो रहेछ भने, धन भनेपछि महादेवका पनि तीन नेत्र, राम्री केटी भनेपछि विष्णुका पनि तीन नेत्र हुन्छन् भने कुर्सी भनेपछि हाम्रा नेताहरूको तीन नेत्र बोल्नु कुन ठुलो कुरा हो। धर्म अनुसार नै चल्दा रहेछन् नेताहरू पनि जस्तो लाग्छ है। अब सात वर्षको बालिकाको सत्तरी वर्षको बुढोसँग बिहे कसरी सम्भव छ हुन्छ भन्ने लाग्ला, भयो कसरी त्यो पनि बताउँछु नि मैले। केटीका बाबुले भन्छन्, म मेरो घरमा भएकी एक कन्याको लागि वर खोजेर हिँडिरहेको छु, तिमीलाई थाहा भए बताऊ, म कतै खोज्दाखेरि पनि भेटिरहेको छैन। तिनले भने, म पनि सोह्र वर्षको उमेरदेखि कन्या खोजिरहेको छु, कसैले दिए भने बिहे गरौँला भनेर हिँडिरहेको, आजसम्म कन्या दिने कोही पनि भएनन्, आज मेरा भाग्यले तिमीलाई भेट्न आएँ, तिम्री पुत्री मलाई कन्यादान गरिदेऊ।
त्यसपछि केटीका बाले भन्छन्, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिउँ, फेरि तिमी त्यस्ता कुरूपलाई मेरी कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन ती कन्या मलाई देऊ, नदिए म आत्महत्या गरेर मर्छु। भनेपछि शेरधन राईको बिहे भयो। हेर्नुहोस् त, त्यो बेलादेखि यो बेलासम्म पनि जस्ताको तस्तै छैन त। अर्को एउटा प्रसङ्ग पनि छ स्वस्थानीमा। नमस्ते तु जगन्माता स्वस्थानी सर्वमङ्गले, तव प्रसाद देवेशी व्रत पूर्ण तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी भगवानी, हे सम्पूर्ण लोकमा मङ्गल गर्ने, तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यदि भनी प्रसाद झिक्नु र यसमा अष्टोत्तर सयमा आठ अक्षता, आठ बेलीपुष्प, आठ यज्ञ सूत्र, आठ पान, आठ कुटका सुपारी, सद्गुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी यति र ओम्नी समूहलाई जिम्मा लगाउनु। शास्त्रमै लेखिएको छ। अर्को पनि प्रसङ्ग छ। नवराज र गुमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गुमाले गरेको स्वस्थानी भगवानी व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लाभन्य देश छ, त्यहाँ राजा छैन। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति सुनिसकेपछि वामदेव गौतम घाँटी लामो बनाई हात्तीले मैलाई माला लगाओस् र प्रधानमन्त्री बन्न पाउँला भनेर ढुकेर बस्नु। कस्तो मिलेको हेर्नुहोस् त। अर्को पनि प्रसङ्ग छ। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा छुदा र तृष्णाले पीडित हुने, महासङ्कट पाएर शाली नदीको किनारमा मुडो लडे चाहिँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिन्, त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा आठ भइगयो, आठ पनि खाउँ भन्दा खरानी भइगयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लगिदियो, यसरी नेकपा भन्ने पार्टी स्वाहा भयो। सुन्नुभएको छ नि त, पहिले जब मसाल भयो त्यसपछि मैले मसालै विघटन गरिदिएर एकता केन्द्रमा गएँ, त्यसपछि एकता केन्द्र विघटन गरेर माओवादी, माओवादी स्वाहा पारेर फेरि ए माओवादी त्यसलाई पनि धुलिसात पारेर यता आइयो र एमाले र माओवादी दुइटैलाई जिप्ट्याइयो। त्यो भनेको सेम यही होइन। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। फेरि एकपटक भनौँ, श्री स्वस्थानी माता के। आजको नेपाली कमेडी सोको सुरुवात पनि स्वस्थानीबाटै भयो र अन्त्य पनि स्वस्थानीबाटै, र स्वस्थानी माताले हामी सबैको कल्याण गरून् भन्दै नेपाली कमेडी सोबाट आज हामी सबैजना बिदा हुन्छौँ र अर्को साता फेरि तपाईँलाई हँसाउनको लागि नेपाली कमेडी सोको साथमा आउनेछौँ। हेर्दै गर्नुहोला जनता टेलिभिजन HD।